जस्तै हामीले कुन यो उसहरु युज गरेको थियौं त हामीले बटन एउटा कमान्ड युज गरेको थिएँ हैन अनि रेडियो बटन एउटा कमान्ड युज गरेको थिएँ है यो रेडियो बटन युज गरेछु हामीले बटन कमान्ड युज गरेको छु त्यसपछि आएर हामीले पिक्चर बक्स चाहिँ युज गरेको छु है जस्तै मैले हिजोको प्रोग्राम हामी खोल्छु या यसमा एउटा बनाउँछु यहाँ मैले अलरेडी कतिवटा फर्म लिएछु त एउटा फर्म दुईटा फर्म र तीनटा फर्म यसमा हिजो गरेको जस्तै एउटा साधारण सिम्पल हामी बनाउँछु यो प्र्याक्टिस गर्नुपर्छ है मलाई के बनाएर दिनुपर्छ त भनेपछि एउटा क्याल्कुलेटर बनाउनु पर्छ प्लस माइनस डिभाइड मल्टिप्लाई राखेको हैन एउटा क्विज राखेको देखाउनु पर्छ यो सबै चाहिँ मलाई के गर्नुपर्छ त बनाएर इमेलमा पठाइदिनु या फेसबुकमा पठाइदिनु है अब हेरौँ एउटा हामी के गर्न सक्छु जस्तै लेभल 1 मा लिइरहेको छु मैले यसमा के त वेलकम टु माई प्रोग्राम भनेर हामी लेख्छु है वेलकम टु माई प्रोग्राम वेलकम टु माई प्रोग्राम राखेको छु हामीले यो हाम्रो प्रोग्रामको हेड हो मेन पिक्चर है यो चाहिँ हाम्रो प्रोग्रामको मेन ओपनिङ हो है यसमा हामी के राख्छु त बटन राख्छु यो बटनको नाम चेन्ज गरौँ के राख्छु त क्याल्कुलेट CALCULATOR हुन्छ के हुन्छ क्याल्कुलेटर TOR हुन्छ भन्दा क्याल्कुलेट मात्रै लेखौँ CALCUL क्याल्कुलेट भनेर लेखेछु एउटा बटन अर्को बटन चाहिँ हामी के राख्छौं त क्विज गेम QUIZ क्विज है दुईटा छ यसमा चाहिँ हामी के गर्छु त भनेपछि बुझ्नुभएको छ है ध्यान दिएर हेर्नुस् हैन यसमा हामी के गर्छु त भन्दा क्याल्कुलेटले एउटा अर्को नयाँ खोल्छ र क्विजले अर्को एउटा नयाँ खोल्छ है अब चाहिँ मैले क्याल्कुलेटमा क्लिक गर्छु र हामी के गर्छु त form2.show है form2.show ले के गर्छ त हामीलाई form2 चाहिँ उले ओपन गर्छ भनेछ जस्तै एक्जाम्पल हेरौँ हामी यहाँ उस गरौँ क्याल्कुलेट गर्यो form2 ले खोल्दियो तर form1 चाहिँ अहिले पनि रेडी छ यो चाहिँ हटाउनु पर्यो हामीले form2.show र form1 भनेको के हो त मी form1 लेख्न पाइदैन किनभने त्यही फर्ममा हामी बसिरहेको छु me.hide किनभने आफुलाई लुकाउँदै छु है क्लोज गरे नि क्लोज गर्छ हाइड गर्ने है हामीले me.hide गर्दाखेरि के गर्छ त त्यो फर्म चाहिँ उले लुकाउँछ जुन हाम्रो form1 छ मेन होम पेज त्यसलाई चाहिँ उले लुकाउँछ यदि form1 लाई नलुकाइदियो भने के हुन्छ त तीन चारवटा फर्म अलरेडी खोल्छ यदि क्लोज गरियो भने चाहिँ form1 यो जुन भिजुअल बेसिकको प्रोग्राम है उले क्लोज गरिदिन्छ जस्तै क्याल्कुलेट गरे form2 खोल्यो मैले एकछिन स्टप गर्छु जस्तै अब me.hide को सट्टा मैले me.close गर्छु है me.close गरे भने के हुन्छ त हेर्नुस् एकपल्ट प्ले गरे मैले क्याल्कुलेट गरे तर के हो त केही आयो रेस्पोन्स केही पनि आएन किनभने उले क्लोज गर्दियो हाइड गरेन क्लोज गर्दियो हामी हाइड लेख्छु me.hide हाइड गरे नि त्यो फर्म चाहिँ उले लुकाइदिन्छ है जस्तै form1 बाट हामीले डिजाइन गरेको यो form1 मा क्याल्कुलेटर क्विज छ र दोस्रो क्विजलाई चाहिँ हामी के गर्छौं त form3.show है form3.show यो सिम्पल प्रोग्राम मात्रै हामी युज गरिरहेको छु यसमा हैन me.hide अब form1 मा जाउँ अब प्ले गरौँ एकपल्ट उले के गर्छ त क्विजमा गयो भने उले form3 हामीलाई खोल्दियो हैन तर उ आफै लुकेर बस्यो उले आफुलाई देखाएन अब हामी के गर्नु पर्यो त भनेपछि
फर्म 1 र फर्म 2 त रेडी भयो। अब यो फर्म 1 त हामीसँग लिङ्केज भयो, रेडी भयो हैन। अब फर्म 2 मा हामी जाउँ। फर्म 2 मा फर्म 2 को डिजाइन गरौँ। डिजाइन गर्दाखेरि हामी के गर्ने त, यसमा पनि चेक बक्स लिउँ एउटा, यो बटन यो अलि ठुलो गरौँ है। फर्म 2 चाहिँ हाम्रो के थियो त, क्याल्कुलेटर थियो कि हैन, क्याल्कुलेटर थियो। ल एउटा बटन लिउँ अनि एउटा टेक्स्ट बक्स लिउँ अनि एउटा लेबल लिउँ है। लेबलमा हामी के लेख्ने त, लेबलको टेक्स्टमा हामी के लेख्ने, इन्टर नम्बर है। यसले नम्बर यहाँ इन्टर गर्छ। अर्को पनि हामी लिउँ, अर्को टेक्स्ट बक्स एउटा लिउँ। त्यसपछि अर्को लेबल पनि लिउँ। हामी के गर्ने त, इन्टर सेकेन्ड नम्बर है। एउटा फर्स्ट नम्बर लिएछौँ, यसलाई फर्स्ट नम्बर लेखौँ, इन्टर फर्स्ट नम्बर र इन्टर सेकेन्ड नम्बर। अब अर्को हाम्रो टेक्स्ट बक्स के लिनु पर्यो त, एन्सर चाहियो हामीलाई। लेबल लिउँ हामी, एन्सर सल्युसन लेखौँ न, एन्सर नलेखौँ, सल्युसन सल्युसन है। यो बटन छ, यो बटनको नाम हामी के लेखौँ त, प्लस। अर्को एउटा बटन लिउँ, माइनस। अर्को बटन लिउँ, मल्टिप्लाई। अर्को एउटा बटन लिउँ, डिभाइड है। ठिक छ, हामीले के लिइरहेछौँ त, प्लस माइनस मल्टिप्लाई डिभाइड लिइरहेछौँ है। यस्तै गरेर हामी के पनि गर्न सक्छौँ भनेपछि अरू प्रोग्रामहरू बनाउन सक्छौँ, जसमा चाहिँ हामी ट्याक्स क्याल्कुलेटर भनेर प्रोग्राम बनाउन सक्छौँ हैन। त्यो पनि हामी पछि बिस्तारै सिक्छौँ। आज यसमा हामी भेरिएबल पनि युज गर्नुपर्ने हुन्छ है। जस्तै अब अर्को बटन एउटा लिउँ हामीहरू, जस्तै यो बटनबाट हामी के गरौँ त, होम बटनमा जाने है। जस्तै हेर्नुस् त, यसमा चाहिँ हामी यो फर्मेट बनायौँ हैन। म फर्मेट अलि पछि बनाइदिन्छु है तिम्रो ल्यापटपमा है, पछि एनिडेक्स युज गरेर बनाउँछु। पहिला हाम्रो हेरौँ, हामीले के गरिरहेको छु त भन्दाखेरि हामीसँग तीनटा फर्म छ। तीनटा फर्म छ हामीसँग, जसमा चाहिँ हाम्रो तीनटा फर्म मध्येमा हाम्रो फर्म 1 ले के गर्छ त, फर्म 1 मा हामीसँग के छ त, के हुन्छ त फर्म 1 मा हाम्रो
जस्तै फर्म 1 मा हामीसँग के छ, बटन छ दुईटा तीनटा हैन, त्यसमा चाहिँ हाम्रो के हुन्छ त, उले एउटा क्विजमा जान्छ, एउटा चाहिँ क्याल्कुलेटमा जान्छ है। जस्तै प्ले गरेर हेर्दाखेरि हाम्रो के हुन्छ त, जस्तै क्याल्कुलेट गर्यो भने हाम्रो यो बनाएको फर्मेटमा आउँछ, हामीले यसमा प्रोग्रामहरु केही पनि गरेको छैनौं, अब बिस्तारै प्रोग्राम यसमा इन्ट्री गर्छु है हामीहरु है। फर्म टु डिजाइन। अब यसमा चाहिँ हामी के गर्छौं त भनेपछि प्लस माइनस डिभाइड मल्टिप्लाई छ हामीसँग। टेक्स्ट बक्स 1 2 र 3 वटा छ, तीनटा टेक्स्ट बक्स छ है, तीनटा टेक्स्ट बक्स छ, प्लस माइनस मल्टिप्लाई र डिभाइड है। हामी पहिला सुरु प्लसलाई उस गर्छु, यो होमले चाहिँ के गर्छ त, फर्म 1 लाई लिंक गर्छु पहिला है। जस्तै फर्म 1 डट सो है, त्यसपछि क्याल्कुलेट, होममा गए, होममा क्लिक गरेर होम आउँछ, फेरि क्याल्कुलेट, होम आयो, क्याल्कुलेट, होम आयो, ठीक छ हैन। त्यसपछि आएर डिजाइन 2 मा जाउँ र प्लसको फर्मेटमा चाहिँ हामी बनाऊ है, प्लसलाई चाहिँ हामी काम गरौँ। माथि लेखौं डिम a as integer comma b as integer र हाम्रो c as integer। यसमा हामीले कमन बनाइरहेको छौं, a b र c छ। a को भ्यालु भने के हो त भन्दाखेरि a इक्वल्स टु जस्तै a भनेको त के हो त, हाम्रो टेक्स्ट बक्स, टेक्स्ट बक्स 1 डट टेक्स्ट हो है। जस्तै हाम्रो के हो त, a इक्वल्स टु टेक्स्ट बक्स 1 डट जस्तै यसमा के गरेको छु भनेपछि हामी प्लस गर्नलाई हामीले के गरे त भन्दाखेरि पब्लिक क्लासमा, यही फर्ममा पब्लिक क्लासमा हामीले के गरे त, डिम a as integer, a भनेको हाम्रो के हो, भेरिएबल हो, b पनि हाम्रो के हो, भेरिएबल हो, c पनि के हो त हाम्रो भेरिएबल हो, तर यो स्ट्रिङ क्यापेसिटी भएको भेरिएबल चाहिँ हैन है। स्ट्रिङ भनेको के त, नामहरु लेख्दाखेरि हामी स्ट्रिङ युज गर्छु, त्यो चाहिँ हाम्रो हैन है। a b c चाहिँ हाम्रो के हो त, भेरिएबल डिक्लेयर गरेको छु र a b c लाई हामी तल युज गरिरहेको छु है। जस्तै म यही कपी गर्छु है, कपी गर्दाखेरि अब लेख्नु परेन, कन्ट्रोल सी गर्छु। अब हामी फर्म डिजाइनमा जाउँ, फर्म डिजाइनमा अब माइनसको काम गरौँ है। हामी के गर्छु त, यसमा a माइनस b गर्छु, ठीक छ। अब त्यस्तै फेरि उसमा जाउँ, फर्म डिजाइनमा र मल्टिप्लाईमा जाउँ, कन्ट्रोल बी, a इन्टु b गर्छु, फेरि फर्म डिजाइनमा जाउँ र डिभाइडमा जाउँ, कन्ट्रोल भी, यसलाई चाहिँ a डिभाइडेड बाइ b गर्छु, ठीक छ। यसलाई प्ले गरेर हेरौँ अब।
क्याल्कुलेटमा जाउँ। जस्तै 25 र 5 लिन्छु म। 5 प्लस गर्दाखेरि के भयो 30, मल्टिप्लाई गर्दाखेरि के भयो 125, माइनस गर्यो भने 20, डिभाइड गर्यो भने 5। ठिक छ, पर्फेक्टली वर्किङ छ। यो चाहिँ हाम्रो भयो। होम बटनमा गयो भने फेरि क्याल्कुलेट। अब यसलाई क्विजमा गयो भने हाम्रो के छ त क्विज ब्ल्याङ्क छ। यो हाम्रो के हो त क्याल्कुलेट हो है, क्याल्कुलेट फर्म हो। यसलाई क्लोज गर्छु र हामी फर्म क्याल्कुलेसनमा जाउँ। यहाँनिर के गर्छु त सानो सबैलाई सेलेक्ट गर्छु म र अलिकति तल तान्छु है, एरो कीले तल तान्छु। तानेर किन गरेको त भन्दा अलिकता ठाउँ मिलाउनलाई, यहाँ लेबल राख्नलाई मैले त्यो गरेको। जस्तै क्याल्कुलेसन पार्ट, CALCULATION, क्याल्कुलेसन पार्ट, PAR। क्याल्कुलेसन पार्ट है। अब क्विज हाम्रो खाली छ। क्विजले चाहिँ के गर्नु पर्यो त भनेपछि क्विजले चाहिँ के गर्नु पर्यो हाम्रो, यो क्विजले चाहिँ फर्म 3 डट सो गर्नु पर्यो। फर्म 3 डट सो र मी डट हाइड। मी डट हाइड भनेको के त ऊ अर्को पेजमा जान्छ त हामी क्लोज गर्नु पर्यो। आफूलाई त क्लोज गर्नु पर्यो, न त देखिँदैन। प्ले गरेर हेरौँ। क्याल्कुलेट। अब जस्तै 6 र 89 छ भने हामी प्लस गर्छु, मल्टिप्लाई, माइनस, माइनस आयो, डिभाइड, 0 उसले किनभने हामी इन्टिजरमा लिएछौँ, इन्टिजरले पोइन्टको हिसाबमा उसले राख्न सकेन, 0 को भ्यालु उसले राखिदियो है। अब हामी होममा जान्छौँ, क्याल्कुलेट है, र क्विज गऱ्यो भने हाम्रो के हुन्छ त क्विजको पेज चाहिँ उसले खोल्छ। अब पेज 3 मा जाउँ हामी, फर्म डट 3 डिजाइनमा। यसमा चाहिँ हामी के गर्छौँ त एउटा होम बटन चाहिन्छ हामीलाई। यो बटन 1 चाहिँ हाम्रो के त होम, होम, र अर्को हाम्रो बटन चाहिन्छ के त क्याल्कुलेट है, किनभने होम बटनमा चाहिँ क्याल्कुलेट चाहिँ हामी युज गर्नुपर्छ। CALCULA क्याल्कुलेट है। आई होम बटनले के गर्नु पर्यो त भन्दाखेरि फर्म 1 डट सो र मी डट हाइड। त्यसपछि आएर फेरि डिजाइनमा जाउँ। क्याल्कुलेट बटनले के गर्छ त फर्म 2 डट सो र अर्कोले चाहिँ के त मी डट हाइड। ठिक छ, प्ले गरेर हेरौँ। क्याल्कुलेट, क्विज, होम, अब सबै चिज छ यसमा। हामी के गर्नु पर्यो त भन्दाखेरि डिजाइन फर्ममा छु 3 मा। अब यसमा चाहिँ हामी रेडियो बटन युज गर्छु। एउटा, दुईटा, तीनटा र चारवटा। जस्तै अब हामी जस्तै रेडियो बटन 1 छ, यसमा चाहिँ हामी क्याट, डग, ऱ्याट र टाइगर
यसमा चाहिँ अर्को बटन हामी एप्लाई एन्सर या एन्सर भनेर राख्छु है। एप्लाई, यसलाई चाहिँ हामी एप्लाई भनेर राख्छौँ, एपिपिएल एप्लाई। त्यसपछि हामी के गरौँ त, एउटा पिक्चर बक्स लियौँ, राइट क्लिक गर्नुस् हैन, चुज इमेज गर्नुस्। यसमा इमेज छैन, म इम्पोर्ट गर्छु। जस्तै इमेज लिएँ मैले, यसमा चाहिँ र्याट छ है, म र्याट एउटा लिएँ। एउटा सानो लेबल लिउँ, क्विज हो हाम्रो। यसलाई चाहिँ हामी के गरौँ त, क्विज animal is this। यसमा के गर्नु पर्यो त भन्दाखेरि, जब एप्लाई गर्दाखेरि यदि रेडियो बटन 1 2 3 र 4, यदि 4 सेलेक्टेड छ भने चाहिँ हामीले के गर्नु पर्यो त, ओके गर्नु पर्यो। अरू यदि उस छ भने उसलाई रङ एन्सर भनेर दिनु पर्यो है। जस्तै एप्लाई गरौँ, अब एउटा लुप युज गरिरहेको छौँ हामीले, इफ हैन, इफ रेडियो बटन 3 इज चेक्ड, चेक गरिएको छ भने त्यसलाई इक्वल्स टु के त, ट्रु। ट्रु छ भने हामी के गर्ने त, हामी के गर्ने, दोस्रो पेजमा जाने। पहिला मेसेज बक्स दिउँ, एमएसजी मेसेज बक्स। मेसेज बक्समा हामी के गर्छौँ त, your answer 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 is correct, करेक्ट हैन, क्लोज गरौँ, कमा, क्लिक त भइसक्यो, एप्लाई गरिसक्यो, करेक्ट हैन। त्यसपछि के गर्ने, मी हैन, त्यसपछि सो एउटा अर्को बनाउनु पर्छ हामीलाई, अझै एउटा फर्म एउटा इन्ट्री गर्नु पर्यो। फर्म न्यू विन्डोज फर्म 4 भयो हैन। फर्म 4 करेक्ट हैन। अनि त्यसपछि फर्म 4 डट सो, ठिक छ, बुझ्नुहुन्छ यो। एउटा प्ले गरेर हेरौँ के हुन्छ हाम्रो उसमा। जस्तै क्विजमा जाउँ, क्विज जाने बित्तिकै के गरे त, उसले लिङ्क लियो, मैले क्याट राखेँ, एप्लाई गरेँ, केही आयो, केही पनि भ्यालु छैन। डग राखेँ, केही भ्यालु छ छैन। टाइगर राखेँ, केही भ्यालु छ छैन। र्याट राखेँ, र्याट राखिसकेपछि के गर्छु त, म एप्लाई गर्ने बित्तिकै योर एन्सर इज करेक्ट, ओके गर्ने बित्तिकै फर्म 4 चाहिँ उसले खोलिदियो, ठिक छ। तर क्याट, डग, र्याट र टाइगर जुन रङ एन्सर राख्दा पनि हामीले एउटा उसलाई के दिनु पर्यो त, इन्फर्मेसन त दिनु पर्यो। एल्स हैन, के त, एमएसजी POX मेसेज बक्स हैन, ओपन, के लेख्ने त, योर answer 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 is wrong, wrong, please try again, PLES, please
अनि फर्म 1 डट सो मी डट हाइड। अब प्ले गर्नुस्। अलिकति प्रोग्राम लामो भयो। अब क्याल्कुलेट या क्विजमा जाउँ। क्विजमा गइसकेपछि हामी के गर्छौँ त टाइगर गरे योर एन्सर इज रङ प्लिज ट्राई अगेन भने ओके फेरि सुरुमै ल्याइदियो उसले ओके गरे म ऱ्याट चुज गरेँ उसले फर्म 4 मा लगिदिन्छ है। फर्म 4 हामीले डेकोरेट गरेको छैन त्यसैले फर्म 4 एम्प्टी छ। मैले डग क्लिक गर्छु योर एन्सर इज रङ फर्स्ट पेजमा ल्याइदियो क्विज गरौँ र क्याल्कुलेटमा जाने इच्छा भयो म क्याल्कुलेसनमा गर्छु। क्याल्कुलेसनमा अब 3000 ल यसरी केही नम्बर ऱ्यान्डम नम्बर लेख्छु र 25 लेखिदिन्छु प्लस मल्टिप्लाई माइनस डिभाइड सबै गरेँ। अब म एकपल्ट होममा जान चाहन्छु क्विजमा जान्छु क्विजमा जाँदाखेरि यही एन्सर छ र एप्लाई गऱ्यो भने फर्म 4 मा पठाइदियो है। फर्म 4 चाहिँ हाम्रो डेकोरेट गरेको छैन। फर्म 4 चाहिँ के हो त होमवर्क हो है। कसरी गर्ने भनेपछि फर्म 4 लाई पनि यही टाइपले डिजाइन गर्नु पर्यो। सेम डिजाइन गर्नु पर्यो र फर्म 4 लाई चाहिँ डेकोरेट गरेर पठाउनु पर्यो। मलाई यो मेलमा चाहिँ पठाइदिनु है। ठीक छ आजको लागि यति नै गरौँ। हामी फर्म 1 फर्म 2 फर्म 3 सबैकोमा गर्यौँ हैन। फर्म 4 हामीले ब्ल्याङ्क राखेको छु ब्ल्याङ्क फर्मलाई चाहिँ मलाई अपग्रेड गरेर पठाइदिनु है। यहाँ मैले भेरिएबल डिक्लेयर गरेको छु फर्म 2 मा जस्तै यहाँ हामी भेरिएबल डिक्लेयर गरेको छु है माथि। त्यसैले यो अलिकता ध्यान दिएर गर्नु होला र यो चाहिँ पछि हामी डिस्कस गर्छौँ है। यो मलाई मेलमा पठाइदिनु होला।